जीवन रस वर्तमानमा जिउनुस्, जीवन रस पिउनुस्। अतीतको पश्चाताप र भविष्यको चिन्ता छोड्नुस्। अतीत बितिसक्यो, भविष्य आउनै बाँकी, त्यसैले पश्चाताप र चिन्तालाई मोड्नुस्। वर्तमानमा जिउनुस्, जीवन रस पिउनुस्। जीवन दुःख सुखको मेला होला, मेलाको यथाभूत अनुभूतिको बेला हो। जस्तो बिउ उस्तै फल, कर्मको खेला हो। हाँसो र आँसुको सङ्गम जीवन चोला हो। दुःख सुख आउँछ जान्छ, स्थिर शाश्वत र नित्य के छ र? दुःखलाई जान, दुःखलाई बुझ। दुःख र दुःखको निरोध यो जतिको सत्य के छ र? त्यसैले वर्तमानमा जिउनुस्, जीवन रस पिउनुस्। अतीतको पश्चाताप र भविष्यको चिन्ता छोड्नुस्। अतीत बितिसक्यो, भविष्य आउनै बाँकी, त्यसैले पश्चाताप र चिन्तालाई मोड्नुस्। वर्तमानमा जिउनुस्, जीवन रस पिउनुस्। हार नमान, जीवनमा जित तिम्रो हातैमा छ। यात्रा कठिन होला तर लक्ष्य तिम्रो साथैमा छ। असफलता नै सफलताको सूत्र बनाऊ, सुखलाई होइन दुःखलाई आफ्नो मित्र बनाऊ। जीवन जगतको यथार्थ दर्शन, धर्मरस कर्मरस अनि सत्यरस पिउनुपर्छ। त्यसैले वर्तमानमा जिउनुस्, जीवन रस पिउनुस्। अतीतको पश्चाताप र भविष्यको चिन्ता छोड्नुस्। अतीत बितिसक्यो, भविष्य आउनै बाँकी, त्यसैले पश्चाताप र चिन्तालाई मोड्नुस्। वर्तमानमा जिउनुस्, जीवन रस पिउनुस्। म र मेरो भन्नु मात्र हो, आखिरमा के छ, को छ र साथ? खाली आए खाली जानु छ, आखिरमा खाली नै हो हात। मर्नु छ एक दिन, आएपछि जानै पर्छ, आफ्नो कर्मको फल आखिरमा लानै पर्छ। सुखको मार्ग कुशल कर्म, शान्तिको बाटो सम्यक धर्म। अविद्या र तृष्णा दुःखको बाटो हो, श्रद्धा र प्रज्ञा निर्वाणको बाटो हो। त्यसैले वर्तमानमा जिउनुस्, जीवन रस पिउनुस्। अतीतको पश्चाताप र भविष्यको चिन्ता छोड्नुस्। अतीत बितिसक्यो, भविष्य आउनै बाँकी, त्यसैले पश्चाताप र चिन्तालाई मोड्नुस्। वर्तमानमा जिउनुस्, जीवन रस पिउनुस्। भवतु सर्वं मङ्गलम्, सबैको मङ्गल होस्, भलो होस्, हित होस्, कल्याण होस्।